यहाँ 42 जना सवारी लिएर हिनेको बस दुर्घटना हुँदा 18 जनाको भने यति बेलासम्म मृत्यु भइसकेको छ। लास्ट सिटमा बसिरहेको थियो अङ्कल, हामीहरू बसिरहेको थियो, अङ्कल नाचिराख्नु भएको थियो, म बसेर ताली बजाइरहेको थियो। 81 सुक्रेन नमस्कार, म जीवन पाण्डे, यति बेला म काभ्रेको बेथानचोक गाउँपालिकामा आएको छु। ड्राइभिङ गर्ने साइडमा बस्नु भएको चाहिँ अन द स्पोट डेटै भएछ, जुन मसँग म चाहिँ लास्ट सिटमा बसेको, लास्ट सिटको बिचमा बसिरहेको थिएँ। के भयो है भने परिवारमा हामी ऊ आन्दोधुन्द भयो कि, पहिरो गयो भने बर्खा होइन, कसको घर लडिजी भने यसो हेरेको त यहाँ त कुहिरो मुन्ड छारै छारो, अनि हातपात सिरानीको त्यो टर्च लिएर आएर हेरेको त कोही बोलचाल छैन, अनि यसो निगालेर भित्रबाट हेरेको त झुन्डिरहेको छ झ्यालबाट मान्छेहरू मान्छेहरूमा पुनर्जन्म पाउनु भएको छ। यो जन्म यो जीवनलाई चाहिँ राम्रोसँग सदुपयोग गर्नु होला। अलिकति लेट जस्तो भइरहेको थियो अनि ढिलो भएको भनेर चाहिँ ड्राइभर चाहिँ अलिकति रिसाइराख्नु भएको जस्तो भन्ने कुरा सुनेको थियो, सुन्नमा चाहिँ अनि हामी फाइनल आउनु पनि आयो, अनि पछि आएर रमाइलो गर्दै नाचगान गर्दै नै बसभित्र आइरहेको थियो। अब 81 आउँदा आउँदै पछि त्यही कुनै तल कुन ठाउँमा हो मलाई पनि याद छैन, म लास्ट सिटमा बसिरहेको थिएँ अनि 81 के भयो भयो यादै छैन मलाई, त्यति मात्र याद छ, अरू केही यादै छैन। पछि हस्पिटलमा आउँदा मात्र याद भयो, त्यति नै हो मेरो चाहिँ। बस दुर्घटना हुनुभन्दा अगाडि कि ब्रेक फेल भयो केही भयो भनेर ड्राइभरले हल्ला गरेको केही? म लास्ट सिटमा बसिरहेको थियो, अङ्कल हामीहरू बसिरहेको थियो, अङ्कल नाचिराख्नु भएको थियो, म बसेर ताली बजाइरहेको थियो। 81 केही यादै छैन। तपाईँहरू व्रतबन्धनमा गएर फर्किएको भन्ने कुरा छ, कहाँ गएर फर्किँदै हुनुहुन्थ्यो? चाल्टी भन्ने ठाउँमा। के कार्यक्रम थियो? त्यही भान्जाको व्रतबन्ध। बसभित्र कतिजना हुनुहुन्थ्यो तपाईँहरू? टोटल 42 हुनुहुन्थ्यो रे, बच्चा ठुलो सबै गरेर 42 हुनुहुन्थ्यो। त्यही 42 भनेपछि तपाईँहरू नाचगान गर्दै रमाइलो गर्दै यात्रा गरिरहनु भएको थियो होइन? हजुर। ड्राइभरले मादक पदार्थ सेवन गरेको आशंका गरिन्छ, त्यो चाहिँ के तपाईँलाई त्यस्तो? डाइरेक्ट अलि लेटै आएर एक डाइरेक्ट लास्ट सिटमा बस्यो, त्यो ड्रिङ्क गर्नुभएको गर्नु नभएको त्यो चाहिँ केही यादै छैन मलाई। दुर्घटना हुनुभन्दा अगाडि ड्राइभरले कसरी बस चलाएको थिए? सामान्य ढङ्गबाटै चलाएको थिए अथवा अलि अस्वाभाविक ढङ्गबाट गाडी चलाएको थिए उनले? चलाउनु त खोइ अब बम्बर ठोक्ने गरी चलाइराख्नु भएको थियो फर्स्टमै, उता जाने क्रममै एकचोटि बम्पर ठोकाउनु पनि भएको थियो, अफ रोडमा बम्परै ठोकिने गरेर त्यसरी चलाउनु भएको थियो एकचोटि चाहिँ एक टाइम, पछि फाइनल फर्केर पनि आयो, के भयो गयो केही यादै छैन मलाई त। त्यस्तो तीव्र गतिमा सवारी चलाइरहँदा ड्राइभरले तपाईँहरूले चाहिँ यति तीव्र गतिमा नचलाउनुहोस् भनेर पनि भन्नुभएको थियो कि नै? कोही कोही यात्रुहरूले त्यो पनि भनेको भन्ने कुराहरू आएको छ। हजुर, मैले पनि सुन्नेमा चाहिँ भन्नुभएको अरे बिस्तारै चलाउनु, तर जे होस् ठ्याक्कै एक्ज्याक्ट याद चाहिँ भएन, जे होस् भन्नुभएको थियो अरे। अब यति धेरै यात्रुहरूको मृत्यु भयो, झन्डै 18 मृत्यु भइसकेको छ, अन्य केही व्यक्तिहरू घाइते हुनुहुन्छ, धेरै व्यक्तिहरू गम्भीर घाइते हुनुहुन्छ, तपाईँको अवस्था भने अहिले कस्तो छ? मेरो चाहिँ अलिक सामान्य नै भन्नु पऱ्यो, यही फेसतिर ओठ अनि आँखा अनि हल्का चेस्टमा पेन फिल भएर चाहिँ त्यति नै हो मेरो चाहिँ, अलि नर्मल नै भनौँ मेरो चाहिँ। तपाईँ चाहिँ कसरी बाँच्न सफल हुनुभयो? खै त्यही अब त्यही एक्सिडेन्ट भएर दुईजना दिदीहरूले उठाउनु भएछ मलाई चाहिँ, मलाई पनि म त बेहोसमै थियो केही यादै थिएन, दुईजना दिदीहरूले चाहिँ उठाएर नात्यो, के हुँदैन बाबु भन्दै मलाई चाहिँ ऊ गर्दै अनि एकैचोटि खै बुलेर हो कि के पो आउनुभयो लिनलाई, अनि हामी 3-4 चाहिँ डाइरेक्ट हस्पिटलमा लिएर आउनुभयो, अनि हस्पिटलमा त्यही त्यसरी लिएर आउनुभयो अनि त्यही उपचार भएरै खासै ऊ त्यति ऊ चाहिँ भएको रहेछ मलाई चाहिँ। त्यति धेरै चोट लागेको रहेनछ भन्ने भयो पछि होइन, होस आइसकेपछि मैले के भएको कस्तो भएको मैले त त्यो के यादै भएन। बस ठोकिएपछि तपाईँ ठ्याक्कै बिहोसै भइहाल्नुभयो? हजुर, जोस बिहोस जस्तै हो। बस कतिसम्म थाहा पाउनुहुन्छ तपाईँले? बस ठोकिएको भित्तामा ठोकिएकोसम्म थाहा पाउनुहुन्छ? त्यो पनि याद भएन मलाई, यादै भएन। एकैचोटि लडेर दुईजना दिदीहरूले चाहिँ मलाई उठाएर लगिएको मात्र याद भयो, अरू केही यादै भएन मलाई चाहिँ। अनि पछि बुलेरोमा हालेर हो कि केमा हालेर ल्याउनु भएको रहेछ हस्पिटल,
त्यो बेलामा चाहिँ दुखेर त्यो बुलेरो अब अफ रोड हो उफ्रिँदाखेरि लास्टै पेन भएर चाहिँ याद भइरहेको थियो हल्का त्यति नै. तपाईँले त भगवान्ले बचाइदिनु भयो है. हजुर मसँगै अनि अर्को एउटा दाई हुनुहुन्छ उहाँलाई चाहिँ झन् एउटा स्क्र्याच के पनि भएको छैन. उहाँ त झन् फ्रेस हुनुहुन्छ. छुट्टै लागेको छैन. हजुर हिजै हिँड्नु भएको उहाँ त. हजुर उहाँ त आज आउनु भएको रहेछ छैन. जे होस् फर्स्ट उहाँ चाहिँ एकदम फ्रेस हुनुहुन्छ. सेकेन्डमा चाहिँ मै पऱ्यो भनौँ. तपाईँले चाहिँ तपाईँको घरको सदस्यहरू अरू अन्य कोहीलाई गुमाउनु भयो कि नै. मैले त्यस्तो सदस्य चाहिँ गुमाएन. मम्मी चाहिँ हुनुहुन्थ्यो. मम्मीले चाहिँ त्यो टाउकोमा अलि गम्भीर चोटै लागेको छ अरे. जे होस् अहिले नर्मली छ हुनुहुन्छ अरे भन्नुभएको थियो. ड्राइभिङ गर्ने साइडमा बस्नु भएको चाहिँ अन द स्पोट डेटै भएछ. जुन मसँग म चाहिँ लास्ट सिटमा बसेको लास्ट सिटको बिचमा बसिरहेको थिएँ. तपाईँलाई आफ्नो सिट र स्वास्थ्य लाभको कामना गर्दछ हामी है. छिटो सन्चो हुनुहोला, छिटो निको हुनुहोला. पुनर्जन्म पाउनु भएको छ. यो जन्म यो जीवनलाई चाहिँ राम्रोसँग सदुपयोग गर्नुहोला. हजुरको शुभ नाम के पर्यो? राजकुमार तामाङ. राजकुमार तामाङ कति वर्ष हुनुभयो? 22 वर्ष मात्रै हुनु. सर हिजो यही ठाउँमा दुर्घटना भयो. दुर्घटना भए लगत्तै तपाईँ डोजर लिएर आउनुभयो होइन उद्धारको लागि? हजुर हामी लगभग खबर पाएअनुसार त्यही 10 मिनटभित्रदेखि 10 मिनटभित्र आइसकेको थियौँ. ए दुर्घटना भएको 10 मिनटमै डोजर लिएर आउनुभयो? हजुर हामी नजिकै थियौँ. सर कस्तो अवस्थामा तपाईँले पाउनुभयो र कस्तो अवस्थामा उद्धार गर्नुभयो तपाईँहरूले? गाडी पल्टिरहेको थियो अनि हामीले उठायौँ अनि मान्छे गाडीभित्रै थियो अनि अब त्यो जस्तै अब उठाउनु नै अलिक गाह्रो गाह्रै जस्तो बस होइन अनि कि चेपिरहेको थियो कि पुरै चेपिरहेको अवस्थामा अब अलिक टाइम लाग्यो भनौँ न. टाइम लाग्यो 2 डोजर पछि एउटा 3 डोजर ल्याएर गऱ्यौँ. 2 डोजर ल्याएर सम्भव भयो. कस्तो अवस्थामा मृतकहरू कस्तो अवस्थामा पाउनुभयो अनि घाइतेहरूको कहाँ कहाँ बढी चोट लागेको थियो? प्रायः त्यो झ्यालबाट टाउको निकालेर जे होस् अब आत्तिर भाग्न खोजेको अवस्था होला. त्यो झ्यालबाट टाउको निकाल्दाखेरि चाहिँ पल्टिँदाखेरि त्यही थिचेर टाउको चाहिँ अलि बढीको टाउको निकाल्दाखेरि टाउकोहरू चाहिँ धेरै फुटेको अब छेदविच्छेद अवस्था होइन. अनि भित्रको त अब त्यो च्याबेको के नि त्यो भग्न बसेस यस्तै है. घाइतेहरू पनि अलिक डेन्जरै घाइते छ. हुन्छ सर. अब तपाईँ उद्धार कार्यमा खटिएर धेरैको ज्यान बचाउन सफल पनि हुनुभयो र अब धेरैको बचाउन के भन्नु अब बचाउन कोसिस चाहिँ भनौँ न. बचाउन त अब पहिल्यै भइसक्यो त्यो सबै मृत भइसक्यो. घाइतेहरूको त उद्धार भयो नि त होइन र त्यही त.